नमस्कार साथीहरु, आजको यो भिडियोमा म सीए कोर्सको जुन 2021 को परीक्षामा 89.33% ल्याएर नेपाल टप गर्ने बहिनी श्रेया तिवारीसँग कुराकानी गर्न गइरहेको छु। मलाई आशा छ यो भिडियोबाट तपाईहरुले धेरै कुराहरु सिक्नुहुनेछ र सिकेका कुराहरु आफ्नो जीवनमा अवलम्बन गर्नुहुनेछ। आउनुस भिडियो सुरु गरौं। श्रेया, म तपाईलाई पहिलो प्रश्न गर्छु। एउटा चर्चित भनाइ छ, इफ द रिजन फर डुइङ समथिङ इज दैट एभ्रीवन एल्स इज डुइङ इट, इट्स नट अ गुड इनफ रिजन। तपाईको त्यो व्यक्तिगत कारण के हो जसले तपाईलाई सीए जस्तो टफ कोर्स गर्न प्रेरित गर्यो? स्कोप त अरु कोर्समा पनि छ, सीए नै किन छान्नु भयो तपाईले? मैले सीए कोर्स जोइन गरेको भनेको चाहिँ इट इज लाइक सेरेन्डिपिटी फर मी, किनभने व्हेन आई वाज इन ग्रेड 5 मैले चाहिँ अब के बन्ने भन्दाखेरि चाहिँ सीए बन्ने भन्दै अब प्रोबेब्ली त्यतिखेर चाहिँ अब सीए ले धेरै कमाउँछ भन्ने सुनेर पनि होला हैन, तर आई डिडन्ट नो कि सीए ले एक्चुअली के गर्छ र कोर्सको बारेमा त्यति आइडिया पनि थिएन। बट व्हेन आई वाज इन ग्रेड 8 बिस्तारै चाहिँ मेरो म्याथ्स एकदमै स्ट्रङ हुन थाल्यो, एकेडेमिकली म एकदमै स्ट्रङ हुन थालेँ, एकेडेमिकली चिनिन थालेँ स्कुलमा भनौं। अनि त्यसपछि चाहिँ आई डिसाइडेड कि सीए नै लाइक मेबी सीए इज द कोर्स फर मी जस्तो लाग्यो र मैले चाहिँ बिस्तारै हुन्छ नि त अब म्याथ्सलाई अकाउन्ट्सलाई बढी प्रायोरिटी दिन थालेँ। अनि व्हेन वी वर इन ग्रेड 10 त्यतिखेर चाहिँ के हुन्थ्यो भन्दाखेरि लाइक हाम्रो सर्कलमा भन्नाले म त एकदमै रिजर्भ पर्सन थिएँ, सर्कल भन्नाले त्यस्तो ठुलो सर्कल त थिएन, वी ह्याड फ्यु फ्रेन्ड्स, तर मोस्ट अफ देम दे वर टेकिङ साइन्स। अनि जसले गर्दाखेरि चाहिँ मलाई एउटा के प्रेसर भयो भन्दाखेरि चाहिँ मैले पनि साइन्स नै पढ्ने हो कि जस्तो प्रेसर भयो र मलाई चाहिँ नभन्दै अल द टिचर दे स्टार्टेड काउन्सिलिङ नि, मलाई बोलाउनु हुन्थ्यो र मलाई चाहिँ होइन म्यानेजमेन्ट लिनु होइन साइन्स लिऊ भनेर भन्नुहुन्थ्यो। र पछिदेखि मेरो एउटा बानी चाहिँ के थियो भन्दाखेरि एकदमै जिद्दी टाइप थिएँ, अब कसैले केही गर भन्यो भने ठ्याक्क त्यसको विपरीत गर्न मनलाई हान्ने खालको बानी, र त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ आई थट कि होइन म म्यानेजमेन्टै लिन्छु, म त सीए पढ्ने हो होइन म म्यानेजमेन्टै लिन्छु भनेर भने। अनि सरहरूले चाहिँ सीए नै पढ्ने भयो भने के भयो र, सीए पढ्नलाई यु डोन्ट ह्याभ टु टेक म्यानेजमेन्ट, साइन्स लिएर पनि त सीए पढ्न सकिन्छ भनेर भन्नुहुन्थ्यो, तर मैले चाहिँ होइन म म्यानेजमेन्ट लिने भनेर भन्थेँ। र नभन्दै मैले म्यानेजमेन्टै लिएँ, कमर्सै लिएँ। आई स्टडिड इन ग्लोबल कलेज अफ म्यानेजमेन्ट, म फर्स्टमै त्यहाँ गएँ, उहाँहरूले मलाई एकदमै राम्रो स्कलरसिप दिनुभयो। एन्ड ग्लोबल इज द प्लेस वेयर आई फाउन्ड माइसेल्फ, किनभने एज आई मेन्सन अर्लियर आई वाज अति नै रिजर्भ पर्सन स्कुल नहुँदाखेरि, तर बिस्तारै चाहिँ ग्लोबलमा गएपछि चाहिँ आई स्टार्टेड बिकमिङ अ वाइ पर्सन क्या। अब पढाउँदाखेरि पनि यो किन यस्तो भयो, कहाँबाट यस्तो आयो, हामी किन पढ्नुपर्ने, यसको प्र्याक्टिकल इम्प्लिकेसन्सहरू के हो भन्ने कुरा चाहिँ मैले एकदमै बुझ्न थालेँ, एकदमै सोध्न थालेँ। आई स्टार्टेड बिकमिङ त्यही नै इन्टरेक्टिभ होइन, घरमा मलाई भन्नुहुन्थ्यो त बोल्दै बोल्दैनस् भन्नुहुन्थ्यो, स्कुलमा फेरि तिमी त धेरै बोल्छौ, तिमी राम्रो लाइक इन्टरेक्सन गर्छौ भन्नुहुन्थ्यो। सो मेरो चाहिँ कस्तो जाँदाखेरि म रिजर्भ थिएँ, रिजर्भबाट अचानक ग्लोबलमा आइपुग्दाखेरि चाहिँ आई चेन्ज माइसेल्फ भनौँ न, आई स्टार्टेड बिकमिङ अ वाइ पर्सन। अनि जसले गर्दाखेरि चाहिँ बिस्तारै आई थट मेबी सीए इज द कोर्स फर मी जस्तो लाग्यो 11मा पुग्दाखेरि। अनि बिस्तारै 11 पछि चाहिँ के भयो भन्दाखेरि 11को ब्रेकमा चाहिँ आई स्टार्टेड एक्सप्लोरिङ मोर अबाउट सीए, र मैले चाहिँ सीएहरूको भिडियोजहरू हेर्न थालेँ, द वे दे प्रेजेन्टेड देमसेल्फ, द वे द अमाउन्ट अफ रेस्पेक्ट दे गट होइन, त्यसले चाहिँ मलाई एकदमै आकर्षित गर्यो। झनै मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि जुन यो सीए प्रोफेसनमा छिरिसकेपछि चाहिँ यहाँको जुन सीएहरूले बोल्ने तरिका, उहाँहरूले आफूलाई प्रेजेन्ट गर्ने तरिका, उहाँहरूको पर्सनालिटी चाहिँ कस्तो अलगै रहेछ, कस्तो अलिकति एट्र्याक्टिभ रहेछ जस्तो लाग्यो। र मैले चाहिँ के सोचेँ कि अब हल्का हल्का त हुन्छ, अलिअलि डेभलप त गर्नुपऱ्यो। र ग्रेड 12 पछि चाहिँ आई स्टार्टेड गोइङ बियोन्ड एकाडेमिक्स, र मैले चाहिँ बिस्तारै साथसाथै लाइक कमर्स लिनुको पछाडि इट वाज वान अफ माई रिजन कि अरू कुरा पनि एक्सप्लोर गर्न पाइन्छ भनेर, किनभने पढाइलाई त अब बिस्तारै लान सकिन्छ नि त, कमर्समा त्यस्तो धेरै प्रेसराइज हुँदैन जति साइन्समा हुन्छ। र बिस्तारै मैले चाहिँ MUN डिबेट टेबल टक्सहरूमा लिन थालेँ, र आई स्टार्टेड एक्सप्लोरिङ माइसेल्फ, जसले गर्दाखेरि चाहिँ बिस्तारै पब्लिक स्पिकिङहरूमा अनि लाइक कोअपरेसनमा, प्रेजेन्टेसन स्किल्समा मेरो डेभलपमेन्ट भयो। एन्ड बाई द एन्ड अफ द 12 आई मेड स्योर कि हुन्छ नि यो सब्जेक्टमा छिर्नलाई चाहिँ आइम रेडी भन्ने खालको चाहिँ एकाडेमिकली एज वेल एज प्र्याक्टिकली आई मेड माइसेल्फ रेडी। र त्यति भइसकेपछि चाहिँ मैले गुरुकुल जोइन गरेँ, र मैले चाहिँ त्यहाँनिर बिस्तारै काउन्सिलिङहरू लिँदाखेरि चाहिँ हुन्छ नि ठिकै छ, एकाडेमिकली पनि राम्रो छु, अकाउन्ट्स पनि मेरो स्ट्रङ छ, अकाउन्ट्समा मलाई धेरै नै इन्ट्रेस्ट लाग्ने, बिकज अरू सब्जेक्टमा विक भयो तापनि अकाउन्टेन्सी एन्ड म्याथ्स चाहिँ दोज वेयर माई स्ट्रेन्थ। त्यस कारण गर्दाखेरि दिस इज माई कोर्स फर मी जस्तो लाग्यो. सो देयर वाज नो मोटिभेसन कि कसैलाई देखेर पनि होइन, कोही सिएलाई चिनेर पनि होइन, तर इट वाज जस्ट लाइक इट केम विदिन माई सेल्फ कि बिस्तारै बिस्तारै स्टेप बाई स्टेप चाहिँ आफूले आफूलाई डेभलप गर्दै जाँदाखेरि चाहिँ ल हो ठिक छु, म रेडी छु, कम्पिटेन्ट छु जस्तो लाग्यो र मैले सिट पनि गरेको. अर्को प्रश्न राख्छु. क्याप 1 तपाईले पास गरिसक्नुभयो, क्याप 2 पढ्दै हुनुहुन्छ. काम र पढाइ दुई भिन्न कुरा हुन्. तपाई पढाइको पनि सुरुवाती चरणमा हुनुहुन्छ. जति पढ्नुभयो, आफ्ना शिक्षक शिक्षिकाहरूबाट सिक्नुभयो अनि जति अनुभव गर्नुभयो त्यसका आधारमा भन्नुपर्दा सीए कस्तो खालको कोर्स रहेछ? बजारमा जुन हल्लाहरू थियो सीए कोर्स ज्वाइन गर्नुभन्दा अगाडि तपाईले जे जे कुराहरू सुन्नुभएको थियो त्यस्तै खालको रहेछ कि त्यो भन्दा भिन्न खालको रहेछ? टेल मी समथिङ अबाउट योर एक्सपीरियन्स. अब हुन त मैले पनि सीए ज्वाइन गर्नुभन्दा अगाडि आई गट अ लट अफ वार्निङ साइन्स है. मलाई अब रिलेटिभ्सले पनि कल गर्नुहुन्थ्यो, सरहरूले पनि भन्नुहुन्थ्यो हैन, सिनियरहरूले पनि भन्नुहुन्थ्यो कि कोर्स चाहिँ गाह्रै छ, कति धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, कति धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्ने हुन्छ. र बजारमा चलेको हल्ला चाहिँ केही हदसम्म इट इज ट्रु एज वेल. लाइक अस्तिकै रिजल्टमा पनि 6 जना मात्रै पास भएका थिए, 6 जना मात्रै त्यो बिकेम क्वालिफाइड चार्टर्ड अकाउन्टेन्ट्स. भनेपछि द पास रेट इज 0.72% भनेर भनेको थियो. द्याट इज नट इभन 1%. 100 जनामा 1 जना पनि हुने होइन. सो आफूले चुज गरेको कोर्स अनुसार एडजस्ट हुने, एडप्ट हुने चाहिँ एउटा स्टुडेन्टको रेस्पोन्सिबिलिटी हो भन्छु म. बजारमा चलिरहेको हल्ला भन्दाखेरि केही हदसम्म ट्रु. अब इट्स अ टफेस्ट कोर्स, पास पर्सेन्टेज एकदमै कम छ, तर सकिँदै नसकिने कोर्स चाहिँ होइन. अनि सकिरहेको छ नि, 6 जना भयो भने पोजिटिभली हेर्ने भने 6 जना त भयो नि त. त्यसैले त्यो 6 जनामा पनि आई एम वान अफ द स्टुडेन्ट कि म त्यो 6 जनामा पढ्न सक्छु भन्ने खालको एटिट्युडमा चल्यो भने सायद सकिन्छ होला. मेरो क्याप 1 को एक्सपिरियन्स सुनाउनु पर्दाखेरि चाहिँ द मोमेन्ट आई जोइन क्याप 1 माई रुटिन स्टार्टेड चेन्जिङ. अब मैले त म्यानेजमेन्ट लिएको थिएँ, म्यानेजमेन्ट लिएको कारणले गर्दाखेरि चाहिँ मोस्ट अफ द पार्ट सबै रिपिटेड नै थियो क्याप 1 मा. अब ल र अकाउन्ट्समा हल्का हल्का डिफ्रेन्स थियो, नत्र भए म्यानेजमेन्ट स्टुडेन्टलाई त क्याप 1 भनेको त खासै त्यस्तो बिग डिल चाहिँ नहोला. साइन्सको लागि झन् उनीहरूको मेहनत गर्ने बानी हुन्छ, त्यो हुँदैन. म्यानेजमेन्टलाई चाहिँ सबै रिभिजन जस्तो लाग्छ कि मलाई चाहिँ रिभिजन जस्तो लाग्यो. तर पनि मैले चाहिँ के गर्थेँ भन्दाखेरि चाहिँ 4 to 5 hours पढे पनि क्याप 1 लाई चाहिँ इनफ हुन्छ पास हुनको लागि. तर मैले अलिक बढी पढ्थेँ सो द्याट म चाहिँ क्याप 2 लाई अति नै डरेर थिएँ. सो क्याप 2 को लागि आफूले आफूलाई प्रिपेयर गर्नलाई चाहिँ अलिक बढी गर्थेँ. सो आई युज टु ह्याभ द होल डे प्लान्ड इन माई हेड कि यो गर्ने त्यो गर्ने भनेर लेख्थेँ हैन. अनि त्यसपछि एक्चुअली यो क्लास हाम्रो त अनलाइन थियो, क्लास लिने बित्तिकै रिभाइज गर्थेँ अनि रिभाइज गरेपछि नोट्सहरू बनाउने, समरी नोट्सहरू बनाउने गर्थेँ. सो सबै कोर्सेसहरू गाह्रो हुन्छन्, तर के बुझेँ भन्दाखेरि चाहिँ सीएमा चाहिँ अलिक बढी हार्डवर्क लाग्ने रहेछ अरू कोर्सभन्दा, त्यो कुरा बुझेँ मैले. बट हार्डवर्क साथसाथै चाहिँ यु निड टु ह्याभ अ लक. अनि आई वाज लकी इनफ कि मलाई चाहिँ फ्यामिलीको सपोर्ट पनि थियो होइन, रिलेटिभ्सको अराउन्ड बस्छु, उहाँको अति नै सपोर्ट थियो. सो सबैजनाको सपोर्ट प्लस हार्डवर्कको कारणले गर्दाखेरि नै सायद एभ्रिथिङ सबै कुरा मिलेको थियो क्या. किनभने मलाई चाहिँ बाबुले के भन्नुभएको थियो भन्दाखेरि फर्स्ट अटेम्प्ट पनि चाहिँदैन, पास हुनुपर्छ भन्ने पनि छैन, ट्राई गर, सकेन भने देयर आर सो मेनी अदर कोर्सेस, त्यस्तो त आत्ति नै पर्दैन, अझ फर्स्ट अटेम्प्ट भन्ने त सोच्नै पर्दैन भनेर मलाई अगाडि नै भन्नुभएको. जसले गर्दाखेरि मलाई त्यो स्ट्रेस चाहिँ भएन क्या. लाइक यो गर्नैपर्छ भनेर चाहिँ स्ट्रेस भएन. अनि स्ट्रेस बिना नै हैन आफ्नो दिने, अब जति दिन सकिन्छ दिने, नभए पनि केही छैन भन्ने कुरा अलरेडी माइन्डसेट गरिसकेँ, माइन्ड मेकअप गरिसकेपछि चाहिँ मलाई त्यो त्यो त्यस्तो स्ट्रेसफुल चाहिँ भएन मेरो जर्नी क्याप 1 को. हुन त क्याप 1 को जर्नी त खासै स्ट्रेसफुल हुँदा पनि हुँदैन, तर कतिपयको अवस्थामा चाहिँ क्याप 1 मै पनि फ्रस्ट्रेट हुने, नबुझ्ने, कन्सेप्चुअल क्ल्यारिटी नहुने हुनसक्छ. र यसको पछाडिको कारण भनेको चाहिँ अगाडि नै आत्तिने त बजारको हल्ला सुन्ने. तर मेरो जर्नी भनेको चाहिँ इट वाज अति नै फ्रुटफुल बिकज आई गट सपोर्ट. सीए कोर्समा क्याप 2 र क्याप 3 को कुरा म गर्दिनँ. क्याप 1 पास गर्न पनि विद्यार्थीहरूलाई धौधौ परिरहेको हुन्छ, धेरै विद्यार्थीहरू असमर्थ भइरहेका छन्. यस्तोमा तपाईले यति राम्रो नम्बर ल्याएर उत्तीर्ण हुनुभएको छ, यो एकदमै सराहनीय कुरा हो, तपाईलाई धेरै धेरै बधाई छ. अब तपाईको अनुभवका आधारमा भन्नुपर्दा पास हुनु र फेल हुनु बीच, अथवा कम नम्बर ल्याएर पास हुनु र धेरै नम्बर ल्याएर पास हुने बीचको त्यो ग्यापमा के कुराहरू पर्दा रहेछन्? तपाईले किन र कसरी यो एचिभमेन्ट हासिल गर्नुभयो? अब मैले बुझे अनुसार चाहिँ म कतिको राइट छु र रङ छु त्यो चाहिँ मलाई थाहा भएन, तर सीए पढ्ने भनिसकेपछि चाहिँ स्टुडेन्ट्सहरू द मोमेन्ट दे जोइन हैन, एकै सुरुवातै उनीहरूको चाहिँ म र्याङ्क ल्याउँछु, म जसरी पनि मैले र्याङ्क ल्याउनुपर्छ, राम्रो ल्याउनुपर्छ भनेर उनीहरूले स्टार्ट गर्छन्. अनि एक्कासी अगाडि चाहिँ तात्तिन्छन्, पछि सेलाएर जान्छन् क्या. सो अगाडिदेखि नै ठुल्ठुलो टार्गेट नलिने. बिगिनिंग में क्लास लिँदाखेरि त लर्निंग एटिट्यूड हुनुपर्यो नि। म कन्सेप्ट बुझ्छु हैन, यो चाहिँ प्र्याक्टिकल लाइफमा यसको इम्प्लिकेसन्सहरु कस्तो छ, यो चाहिँ मैले काम गर्दाखेरि, मैले पढ्दाखेरि, मैले क्याप 2 मा पढ्दाखेरि कहाँनिर गएर युज होला, यो चाहिँ किन पढेराको होला, यसको कन्सेप्ट चाहिँ के हो, यसको पछाडी हुनुको कारण के हो भन्ने यो लर्निङ एटिट्यूड भयो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो मलाई। कन्सिस्टेन्ट रूपमा जान्छ। तर अगाडि नै म र्याङ्क ल्याउँछु, म एक्जाम ओरिएन्टेड हुन्छु, हुन त एक्जाम ओरिएन्टेड पनि हुनुपर्छ टु सम एक्सटेन्ट, तर नट टोटली। मेबी त्यही भएर नि जस्तो लाग्छ मलाई यो एकदमै ठुलो ग्याप हुने चाहिँ, किनभने अगाडि चाहिँ जब बिगिनिङमा जान्छन् सबैजना एकदमै जोसिलाहरू हुन्छन्, पछि चाहिँ धेरैजनाले छोडेर जान्छन् नि। त हाम्रो ब्याचमा पनि छोडेर गए क्याप 1मै भनौँ, तर जो अगाडि एकदमै जङ्गिएका थिए उनीहरू पनि छोडेर गए, किनभने चाहिँ एउटा कन्सिस्टेन्सी चाहिँ मेन्टेन नभएको कारणले जसलाई। अनि श्रेया, टपरहरूको दिनचर्या त बोरिङ हुन्छ भन्ने गरिन्छ, तपाईँ आफ्नो दिनचर्याका बारेमा बताउनुहोस्। तपाईँका केही हबिजहरू छन् भने ती हबिजका बारेमा बताउनुहोस्। कोर्सको किताब पढ्दा पढ्दा बोर्डम फिल भयो भने तपाईँ के गर्नुहुन्छ? पढ्ने क्रममा डिमोटिभेट भइयो भने तपाईँ आफूलाई कसरी मोटिभेट गर्नुहुन्छ? टपरहरू भन्दा पनि सिए स्टुडेन्टको लाइफ चाहिँ बोरिङ चाहिँ भन्दिनँ म। आफैले चुज गरेको सब्जेक्ट त बोरिङ चाहिँ नहोला, तर डिफ्रेन्ट चाहिँ हुन्छ नै। अलि बढी स्ट्रगल, अलि बढी सेक्रिफाइसेसहरु हैन, अलि बढी त्यो ह्यान्डल गर्नुपर्ने सबै कुरा ब्यालेन्स गर्नुपर्ने चाहिँ सायद हुन्छ होला। मैले चाहिँ के गर्थेँ भन्दाखेरि चाहिँ डिमोटिभेट मोटिभेट चाहिँ भइरा हुन्थ्यो, फ्लक्चुएसन भइरा हुन्थ्यो, तर म चाहिँ सिरिजहरु बढी हेर्थेँ, जसले गर्दा चाहिँ म आई वाज अलवेज रिफ्रेश क्या। बेलुका बेलुका सिरिज हेरेर सुत्थेँ अनि दिउँसो पनि सिरिज हेर्थेँ। अनि अब सोशल मिडियामा नि म उत्तिकै एक्टिभ थिएँ, मैले भनिहालेँ एक्टिभ थिएँ, जसले गर्दाखेरि त्यो बेला बेलामा डिमोटिभेट भए तापनि अटोमेटिकली लाइक त्यो मोनोटोनस भयो भने त हुने होइन, त्यो यताउता डिस्ट्र्याक्सन हुन्छ। मोनोटोनस भयो भने जस मोनोटोनस थिएन ममा, चाहिँ यताउता ब्यालेन्सै राखेको थिएँ, जसले गर्दाखेरि चाहिँ बोरिङ चाहिँ मलाई भएन। तर कता कता पोइन्टमा डिमोटिभेट हुन्थेँ, प्लस एभ्री टाइम मलाई पढ्न अल्छी लाग्यो भने चाहिँ बाबाले मलाई हुन्छ नि अलि हेल्प गर्नुहुन्थ्यो, लाइक यसरी पढ्ने भनेर भनिरहनुहुन्थ्यो। अनि अब आज क्लास मिस भएको छ, आज चाहिँ मैले लिन पढिनँ भने पनि नोटिस गरिरहनुहुन्थ्यो, भोलि बिहान चाँडो उठाइदिनुहुन्थ्यो। जो मोस्ट अफ द रुटिन चाहिँ बाबाले नै बनाइदिनुहुन्थ्यो, यसो गर्ने भनेर सिकाउनुहुन्थ्यो। अल्दो त्यो डिमोटिभेट भए तापनि फ्यामिलियल सपोर्टले गर्दाखेरि पनि आई वाज मोटिभेटेड। सबैको पढ्ने तरिका फरक हुन्छ, समय तालिका फरक हुन्छ, स्थान फरक हुन्छ, विषयप्रतिको प्राथमिकता फरक हुन्छ, कक्षाभित्रको गतिविधिहरू, शिक्षकवर्गहरूसँगको सहकार्य, माइन्डसेट, स्टडी स्ट्र्याटेजिज आदि जस्ता धेरै कुराहरू फरक फरक हुन्छन्, जसले तपाईको पढाइलाई नियन्त्रित, निर्देशित र प्रेरित गरिरहेको हुन्छ। तपाई आफ्नो स्टडी लाइफका बारेमा के बताउनुस्? अब कस्तो हुन्छ भन्दाखेरि कसैको कस्तो बानी हुन्छ, कसैको कस्तो बानी हुन्छ पढ्नलाई। मेरो स्टडी हेबिट चाहिँ कस्तो थियो भन्दाखेरि मलाई चाहिँ बढीभन्दा बढी इन्टरेक्सन चाहिन्थ्यो। अनि अब मलाई चाहिँ अब नयाँ क्वेसन केही भयो कि म चाहिँ साथीहरूसँग सेयर गर्थेँ, अनि उनीहरूले पनि सल्भ गर्थेँ, अनि हामीहरू डिस्कस गर्थ्यौँ। मलाई चाहिँ जस म्याक्सिमम टु म्याक्सिमम इन्टरेक्सन चाहिन्थ्यो कि पढ्दाखेरि चाहिँ, क्लासमा पनि त्यस्तै र रिभिजन टाइममा पनि। थ्योरी सब्जेक्ट पढ्दाखेरि हामीहरू चाहिँ 2-3 जना साथीहरू कल गर्ने होइन, यसो यसो हो भनेर सेयर गर्ने, त्यसो हुँदाखेरि इन्टरेक्सन पनि हुन्थ्यो, मोनोटोनस पनि फिल हुँदैन थियो होइन। र पढ्दाखेरि प्र्याक्टिकल पढ्दाखेरि चाहिँ लाइक हुन्छ नि टेस्ट लिने बानी थियो कि मलाई चाहिँ, त्यो अगाडिलाई यो गर्न सक्छु कि सक्दिनँ होला हेरौँ न त भनेर त्यो टेस्ट गरेर गर्ने। र थ्योरी सब्जेक्ट पढ्दाखेरि चाहिँ म्याक्सिमम टु म्याक्सिमम इन्टरेक्सन चाहिँ मलाई बढी चाहिन्थ्यो। मेरो स्टडी हेबिट चाहिँ इट काइन्ड अफ रिभल्भ्स अराउन्ड द इन्टरेक्सन के। मलाई धेरैभन्दा धेरै चाहिँ लाइक क्रस क्वेसन्सहरू धेरै सोध्नुपर्ने एकदमै क्लासमा पनि होइन। अनि बिचमा पनि यो हो भन्दाखेरि अनि सरले हो भनेपछि बल्ल मेरो दिमागमा छिनी हालेको थियो कि। त्यसले गर्दाखेरि अनलाइन चाहिँ मलाई 1-2 दिन गाह्रै भयो, बिस्तारै बिस्तारै एडजस्ट हुँदै गयौँ। तर मेरो स्टडी हेबिट चाहिँ इट काइन्ड अफ रिभल्भ्स अराउन्ड द इन्टरेक्सन। अनि श्रेया, तपाईले पढ्दै गर्दा म आई क्यान टपर हुन्छु भनेर सोच्नु भएको थियो कि थिएन? टपर हुनु र नहुनु बीच के अन्तर हुन्छ होला? यसले जीवनमा कस्तो प्रभाव पार्दो रहेछ? आई क्यान टपर नहुनु भएको भए तपाईँ कस्तो महसुस गर्नुहुन्थ्यो होला, भएपछि कस्तो महसुस गरिरहनु भएको छ, यसका बारेमा केही बताउनुस्। मैले आफूले स्टार्ट गर्दाखेरि मैले र्याङ्क ल्याउँछु भनेर पढेको पनि थिइनँ, र मैले इभन एक्जाम दिँदाखेरि पनि आउँछ जस्तो लागेको थिएन। तर पछि चाहिँ आउँछ कि र्याङ्क भन्ने चाहिँ कता कता लागेको थियो, तर र्याङ्क फर्स्टै चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ। अनि एक्जामको त्यो रिजल्ट आउँदाखेरि पनि इट वाज अनएक्सपेक्टेड। इभन मैले सरलाई कल गरेँ, मेरो रिजल्ट होइन भनेर पनि भनेको थिएँ, किनभने त्यो अनएक्सपेक्टेड नै थियो। मैले र्याङ्क चाहिँ एक्सपेक्ट गरेँ, र्याङ्क फर्स्ट चाहिँ एक्सपेक्ट गरेको थिइनँ, र्याङ्क चाहिँ कता कता आउँछ जस्तो लाग्थ्यो। तर मैले चाहिँ त्यो टपरै हुन्छु भनेर पढेको होइन, र टपर हुन्छु त्यो फर्स्टै आउँछ भनेर पनि त्यस्तो धेरै कन्फिडेन्स चाहिँ थिइनँ म। र लाइक सीए इज अलरेडी वान अफ द टफेस्ट कोर्स हैन। यसमा पासै भए पनि एकदमै धेरै अपर्च्युनिटी भएको कोर्स हो र त्यसमा टपर हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। सो टपर हुनु र टपर नहुनु उस्तै जस्तो लाग्छ। अब एन्डसम्म आइपुग्दाखेरि अल द्याट म्याटर्स इज कतिको पढेको कुरालाई चाहिँ कतिको प्र्याक्टिकली लाइक अप्लाई गर्न सक्छ भन्ने कुरा मात्र म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हुन त म नि भर्खर क्याप 2 मा अब पछि थाहा होला, तर के हुन्छ भन्दाखेरि चाहिँ धेरै भन्दा धेरै मान्छे सीएम अड्किने भनेको क्याप 2 मा हो। सो अब एकचोटि र्याङ्क ल्याइसकेपछि चाहिँ क्याप 2 को लागि चाहिँ एउटा रिस्पोन्सिबिलिटी त छँदैछ, एउटा प्रेसर भन्ने त छँदैछ, तर त्यसमाथि एउटा वान लेभल अफ कन्फिडेन्स पनि डेभलप हुँदो रहेछ कि वान्स अब र्याङ्क ल्याइसकेपछि चाहिँ कता कता सक्छु कि जस्तो पनि लाग्ने रहेछ। सो क्याप 1 को रिजल्ट त्यो टप हान्यो भन्ने त्यस्तो चाहिँ मलाई लागेको छैन, तर वाट एभर इट इज त्यसले चाहिँ क्याप 2 को स्टडीलाई अझ पुस गर्नलाई चाहिँ हेल्प गर्छ कि भन्ने छ, तर टपरै हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। मेरो 7औं प्रश्न छ, सीए पढ्ने विद्यार्थीहरूले विभिन्न कठिनाइहरूको सामना गर्नुपर्ने हुन्छ। तपाईंका जीवनमा के कस्ता कठिनाइहरू आए, ती कठिनाइहरूको सामना तपाईले कसरी गर्नुभयो? सीए पढ्न थाल्नु अघिको जीवन र सीए पढ्न थालेपछिको जीवनमा के पृथकताहरू अवश्य छन् होला, के उल्लेखित चेन्जहरू आए त्यसका बारेमा पनि केही बताइदिनुस्। फर्स्ट क्यापमा चाहिँ त्यस्तो कठिनाइ त त्यस्तो त झेल्न परेन, तर कम्पेरिटिभली अरू सब्जेक्ट पढ्नेलाई भन्दा यहाँनिर चाहिँ के प्रब्लम हुन्छ भन्दा यहाँनिर अलिक बढी टाइम इन्भेस्ट गर्नुपर्ने हुन्छ क्या। जसले गर्दाखेरि चाहिँ सोसियल ग्यादरिङ्सहरू हैन त्यो चाहिँ अलिकति कम गर्नुपर्ने हुन्छ। सो त्यो प्रब्लम्स हुन्छ। अब घरमा अब केही पूजासुजा भयो, केही पार्टीसाटी भयो भन्यो भने चाहिँ अलिक कम अरूभन्दा इन्गेज हुन पाउने त्यो च्यालेन्ज चाहिँ छ त्यहाँनिर। तर लकिली आई वाज सपोर्टेड बाई अ भेरी एकदमै सपोर्टिभ फ्यामिली। अहिले भनिहालेँ रिलेटिभ्स फ्यामिलीहरू सबजना अन्डरस्ट्यान्डिङ हुनुहुन्थ्यो कि मलाई। त्यो हुन्छ नि यो त आउँदा नि होइन यसमा भन्ने खालको नै हुन्न थियो हैन। अनि अब उसको अब डिस्टर्ब गर्नु हुँदैन भन्ने खालको अलरेडी थियो, प्लस अब कोही रिलेटिभ्स आइहाल्नु भयो भने पनि मेरो बाबाले चाहिँ हि मेड स्योर कि आई वाज नट डिस्टर्ब एट अल, किनभने तिमीलाई डिस्टर्ब भएको छ भने हामीहरू माथि जान्छौँ भनेर सधैँ युज टु कम टु मी इन माई रुम कि मलाई डिस्टर्ब भएको छैन कि छैन भनेर बेला बेलामा चेक गर्नुहुन्थ्यो। सो च्यालेन्जेस भनेको चाहिँ अब क्याप 2 मा होला बढी च्यालेन्जेस यहाँभन्दा, तर त्यस्तो धेरै च्यालेन्ज त थिएन क्याप 1 मा। वाट एभर इट वाज त्यो चाहिँ मैले इजिली ह्यान्डल गर्न सक्नुको कारण चाहिँ बिकज आई ह्याड अ भेरी सपोर्टिभ फ्यामिली। सो देयर आर च्यालेन्जेस एज लङ एज युआर कभर्ड अप विथ द फ्यामिली इट्स नट गन म्याटर एट अल। ती विद्यार्थीहरूलाई जो सीए पढ्न एकदमै इच्छुक छन्, ती विद्यार्थीहरूलाई जो सीए पढिरहेका छन्, ती विद्यार्थीहरूलाई जो अन्य कुनै कोर्स गरे पनि जीवनमा केही गर्छु भनेर लागि परेका छन् अथवा जीवनमा केही गर्छु भनेर लागि परेका तर पढाइमा सफलताको संकेत नदेखिरहेका विद्यार्थीहरू थुप्रै छन्, ती विद्यार्थीहरूलाई व्यक्तिगत रूपमा जान्दा जाँदै के भन्न चाहनुहुन्छ? फाइनली चाहिँ म सीए पढेको स्टुडेन्टलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कन्सिस्टेन्ट रूपमा पढ्यो भने चाहिँ यो सब्जेक्ट सकिन्छ जस्तो लाग्छ मलाई। र इफ यु आर समबडी हु वान्ट्स टु एक्सप्लोर मोर इन फाइनेन्सियल सेक्टर, कमर्सियल सेक्टर अर कर्पोरेट वर्ल्ड, सीए इज अ कोर्स फर यु। अनि पहिला बेला चाहिँ इफ यु आर अ गुड स्टुडेन्ट यु ह्याड टु चुज साइन्स, अनि साइन्सबाट एमबीबीएस अर इन्जिनियरिङ भन्ने थियो। अहिले चाहिँ सीए को बारेमा जस अवेरनेस चाहिँ बढेको छ कि मान्छेहरूलाई सीए भन्ने कोर्स छ है भन्ने पनि भएको छ। अनि अहिले त अब झन् आइक्यानले स्टडी मटेरियल्सहरू पनि राम्रो, पहिला त झन् अब इन्डिया जाने क्रेज थियो, स्टडी मटेरियल्सहरू राम्रो छैन भनेर स्टडी मटेरियल्सहरू पनि राम्रो निकालेको छ। सो इफ यु वान्ट टु स्टडी सीए हैन एकदमै अपर्च्युनिटी पाउने, एकदमै रिस्पेक्ट पाउने प्रोफेसन हो यो। तर पनि अरू फिल्डमा जानुहुन्छ भन्दा पनि आफ्नो फिल्डमा बेस्ट हुनको लागि चाहिँ यु ह्याभ टु गिभ बेस्ट। र एकाडेमिकली मात्र नभइकन प्र्याक्टिकली पनि यही फ्यामिली चाहिँ केही सिक्न सक्यौँ भने चाहिँ आई थिङ्क सबै सेक्टरमा राम्रो गर्न सकिन्छ। साथीहरू, आजको अन्तर्वार्ता तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। यदि तपाईहरू यस्तै अन्तर्वार्ताहरू हेर्न चाहनुहुन्छ भने म त्यस्ता अन्तर्वार्ताहरू बनाउने प्रयास गर्नेछु भन्दै आजको भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।